केही एक दुईजना मान्छे देखे, सामान्यतया कसैले कसैलाई पनि वास्ता गरिँदैन, मलाई पनि केही पनि लागेन, तर फोनमा कोही व्यक्ति बोल्दै हुनुहुन्थ्यो, उहाँले मेरो गाडी नम्बर भन्नुभयो, 4218 रहेछ गाडी नम्बर भन्ने शब्द सुने मैले। 4218 नम्बर गाडी भनिसकेपछि मलाई अलिकति यो के भइरहेको छ भन्ने कुरा आयो। त्यसपछि मैले उहाँहरूलाई हेरेँ, हेरिसकेपछि उहाँहरू जानुभयो। मलाई उहाँहरूले हेर्ने तरिका फरक लाग्यो, सायद म इन्सिक्योर छु, मलाई कतै अप्ठ्यारो छ कि, अथवा सरिता लामिछानेले केही पाप गरेको कुरा फेरि पनि यहाँ बाँकी रहेछ कि भन्ने महसुस भयो। घर पुगे बेलुका, कोही मान्छेले गाडीमा फलो गर्दैछ, फेरि पनि डराउनु पर्ने स्थिति आयो। घर पुगिसकेपछि घरको बाहिर छतमा निस्केको थिएँ, तल हेर्दा कोही आवाज आयो, मोटरसाइकल आएर रोकिएको, कोही हाम्रो घरमा आउनुभयो भनेर हेर्न जाँदा मोटर बाइकमा दुईजना हुनुहुन्छ, माथिबाट मैले उहाँहरूको बाइक नम्बर देखिनँ, दुईजना मान्छेले हातले इसारा गर्नुभयो, घर देखाउनु भयो, सबै गर्नुभयो। त्यसपछि उहाँहरू जानुभयो, पर हेरेँ दुईजना अर्को मान्छे पनि देखिन्। यो सबै चिज गरिरहँदा मलाई केही महसुस भयो भने म पक्कै पनि असुरक्षित छु, तर मैले गरेको पाप के त, कलाकार सङ्घमा अध्यक्षको उम्मेदवारी दिनु या म कलाकार हुँ भन्नु नि मैले गरेको पाप हो त, यति मात्रै हो अहिलेको मेरो प्रश्न। यसरी पटक पटक यातना दिनु मेन्टली हरासमेन्ट हो, चुनौतीहरू पक्कै आउँछन्। निर्वाचन हो, निर्वाचनमा उठिरहँदा केही मसँग असहमत व्यक्तिहरूले मलाई भन्न सक्नुहुन्छ, तर के चुनावै हुन नदिनु अथवा मलाई चुनावमा उठ्न नदिनु कहाँसम्म न्यायसङ्गत छ, यति मात्रै हो मेरो मैले भन्नुपर्ने। अब रह्यो कुरा, मलाई अनौठो लाग्न सक्छ आज सरिता लामिछानेसँग किन सिनियरहरू आउनुभयो, गौरी दिदी किन आउनुभयो, करिश्मा दिदी किन आउनुभयो, रेखाजी किन आउनुभयो भन्ने लाग्न सक्छ। मैले उहाँहरूलाई भनेको थिएँ यो कुरा, म यसरी इन्सिक्योर हुँदैछु अथवा म माथि यसरी प्रहार भइरहेको छ, यदि मेरो ठाउँमा महिला कलाकार नभएर अर्को कोही पुरुष कलाकार हुनुहुन्थ्यो भने यस्तै हरासमेन्टहरू झेल्नु पर्थ्यो त, अथवा यस्तै मानसिक तनाव उहाँले पनि भोग्नु पर्थ्यो या पर्दैन। मैले मेरो चुनावी प्रचारका लागि यो केही पनि गरेको होइन, मैले मलाई अत्यन्तै मानसिक रूपले तनाव भयो, मलाई यति मात्रै भनिदिनु पर्यो सरिता लामिछाने कि साँच्चै नै गैर कलाकार हो त, यिनै कुराहरू भन्नका लागि मैले यो आजको कार्यक्रम राखेको हुँ। यसमा अब तपाईँहरूले मलाई पक्कै सोध्न सक्नुहुन्छ, सरिताजी नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष उठ्दै हुनुहुन्छ, तपाईँका एजेन्डाहरू के छन् भन्नुहुन्छ, अथवा किन भन्न सक्नुहुन्छ, यो सबै कुराहरू तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ। म यो मेरो केही कुराहरू हुन त मैले धेरै कुराहरू बोलिसकेको छु, तैपनि मैले एउटा लिखितमा ल्याएको छु, म यसलाई मेरो प्रेस विज्ञप्ति भन्छु, म यसलाई पढेर सुनाउँछु, त्यसपछि सञ्चारकर्मी मित्रहरूको लागि फ्लोर ओपन हुन्छ, अनि मलाई गौरी दिदीले, करिश्मा दिदीले अनि रेखाजीले आफ्नो आफ्नो कुराहरू राखिदिनुहुन्छ। यो मेरो चुनावी प्रचार अभियान चाहिँ पक्कै पनि होइन, मैले मेरो अग्रजहरूको प्रतिनिधि, चलचित्र क्षेत्रमा म पनि छु, म कलाकार हुँ अथवा होइन भनिदिने उहाँहरूले मेरो लागि केही कुराहरू बोलिदिनुहुन्छ, यतिको लागि मात्र हो। अब म यो मेरो प्रेस विज्ञप्ति पढ्छु। नमस्कार, म कलाकार सरिता लामिछाने, यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जो हाम्रो आवाज बनिदिनुहुन्छ, हाम्रा राम्रा कुराहरू नराम्रा कुराहरू सबै देखाइदिनुहुन्छ, दर्शकहरूमा आज पुर्याइदिनुहुन्छ, समाजमा पुर्याइदिनुहुन्छ, तपाईँहरूले उठाएका आवाज, तपाईँहरूको कलम, हाम्रा कुराहरू सबै तपाईँहरूले पुर्याइदिनुहुन्छ, हाम्रो ऊर्जा बनिदिनुहुन्छ, हामीले राम्रो कुरा गर्दा राम्रो काम गर्दा स्याबासी दिनुहुन्छ, हामीले बाटो बिराउँदा हामीलाई तपाईँ गलत हुनुहुन्छ है भन्नुहुन्छ। ती तमाम मेरा सञ्चारकर्मी साथीहरूलाई आजको यो कार्यक्रममा आइदिनु भएको छ, सबैभन्दा पहिला त स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा मेरो अग्रजहरू पाल्नुभएको छ, गौरी दिदी, करिश्मा दिदी, म उहाँहरूलाई रेखा बहिनी, मैले यो कार्यक्रममा उहाँहरूको उपस्थिति तपाईँहरूलाई अनौठो लाग्न सक्छ, किन सरिता लामिछानेको प्रेस मिट अथवा सरिता लामिछानेले गर्न लागेको कार्यक्रममा उहाँहरू किन भनेर अनौठो लाग्न सक्छ। नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने सशक्त महिलाहरू हुनुहुन्छ,
धेरै जना हुनुहुन्छ, सबैजनाको आफ्नो ठाउँमा योगदान छ, सबैको आफ्नो इतिहास छ। तर मैले गौरी दिदीलाई, करिश्मा दिदीलाई अनि रेखा थापा बहिनीलाई रोज्नुको कारण मलाई नजिकबाट कलाकार हो सरिता लामी छ नि भनेर चिन्नुहुन्छ सायद उहाँहरूले। एउटा महिला कलाकार जो नेपाली चलचित्रका नारी हस्ताक्षर भन्नुभएको छ, महिला सशक्तिकरणका लागि लाग्नुभएको छ, निरन्तर लागिरहनु भएको छ, उहाँहरूको यात्रा छ। हिजो आज नेपाल चलचित्र कलाकार सङ्घको निवर्तमान अध्यक्ष भइरहँदा मैले नेपाल चलचित्र कलाकार सङ्घमा 3 वर्ष काम गरिसकेपछि नेपाल चलचित्र कलाकार सङ्घको 17 चुनावी साधारण सभा आयो, मेरो काँधमा एउटा जिम्मेवारी थपियो। मेरा अग्रजहरूले, मेरा सहकर्मी अनि मलाई प्रोत्साहन दिने मेरा सञ्चारकर्मी मित्रहरूले नेपाल चलचित्र कलाकार सङ्घको महासचिव बनेर तपाईँ बस्नुभएको छ, अब पक्कै पनि एउटा महिलाले नेतृत्व गर्नुपर्छ, तपाईँ आउनुहोस्, तपाईँलाई हाम्रो आशीर्वाद छ भन्नुभयो। आशीर्वाद दिनु उनीहरूले, साथ दिनु दिनेहरूले मलाई साथ छ तिमीलाई भन्नुभयो भने सञ्चारकर्मी साथीहरूले तपाईँलाई, तपाईँले गरेको कदममा हाम्रो पनि साथ छ है भनिदिनु भएको थियो। त्यो प्रेरणा, त्यो ऊर्जाले नेपाल चलचित्र कलाकार सङ्घको 17 चुनावी साधारण सभामा अध्यक्षका लागि उम्मेदवारी दिएको थिएँ। कथा यहाँबाट सुरु भयो, सम्पूर्ण तयारीहरू पुरा भइसकेको थियो, तर यति नै बेला नेपाली चलचित्र क्षेत्रमा 20 वर्ष बिताइसकेको थिएँ। 20 वर्षको करियर र 42 वर्षको उमेर यो बिताइरहँदा मेरो जीवनमा सबैभन्दा ठुलो घटना भन्छु म माथि प्रश्न चिन्ह खडा भयो। सरिता लामिछानी गैर कलाकार, सरिता लामिछानीको नेपाल चलचित्र कलाकार सङ्घको सदस्यता खारेज गरिनुपर्छ, सरिता लामिछानी नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षको उम्मेदवारमा उठ्नु हुँदैन यावत कुराहरू, यो कुरा सिडिओ कार्यालयसम्म पुग्यो। एउटा कलाकार, एउटा महिला कलाकार जसले कला क्षेत्रमा 20 वर्ष खर्चिएको छ, नेपाली कला क्षेत्रमा लागेर मेरो कला क्षेत्रभन्दा र अभिनय बाहेक कुनै पनि पेसा छैन, मेरो श्रीमानको जो विगत 25 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ उहाँको कुनै अर्को पेसा छैन, मेरी छोरी छिन् 11 वर्ष कि जसलाई म दिनै पछि भन्ने गर्छु नानी तिमी चलचित्र क्षेत्रमा आउनुपर्छ किनकि तिम्रो बाबाआमाले यो क्षेत्रमा सम्मान पाएको छ, तिम्रो बाबाआमा यही क्षेत्रमा लागेर आज पेट पालिरहनु भएको छ, त्यस कारणले तिमी यो क्षेत्रमा आउनुपर्छ भनेर हरेक दिन जसो म मेरी क्षेत्री छोरीलाई चलचित्र क्षेत्रको कुराहरू गर्छु, चलचित्र कर्मीका कुरा गर्छु, कलाकारका कुराहरू गर्छु। यति भनिरहँदा म माथि लागेको एउटा उजुरी, त्यो उजुरीको क्लेरिफाई गर्न, त्यो उजुरीमा उजुरी परिसकेपछि मैले सिडिओ कार्यालय धाउनु पर्यो। सिडिओ कार्यालयबाट तदर्थ समिति गठन गरियो, नेपाल चलचित्र कलाकार सङ्घको कार्य समिति विघटन गरियो, त्यसपछि तदर्थ समिति गठन गरियो, तदर्थ समितिमाथि छानबिनको आदेश दिइयो, सम्पूर्ण छानबिनको प्रक्रिया पुरा भयो, सिडिओ कार्यालयमा उहाँहरूले आफ्नो रिपोर्ट बुझाउनु भयो, प्रतिवेदन पेस गर्नुभयो, त्यो सबै गरिरहँदा सरिता लामिछाने दिनै पछि जस्तो हे भगवान् म कलाकार हो या गैर कलाकार हो यसको आन्सर पर्खेर बस्नुपर्ने भयो। मलाई थाहा थियो म कलाकार हो तर मसँग मैले 20 वर्ष गरेको कलाकारिता यात्राको मैले सम्पूर्ण प्रमाणहरू पेस गर्नु पर्यो। त्यो प्रमाणहरू पेस गरिरहँदा एउटा कलाकारलाई चोट लाग्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। मलाई मन दुखेको थियो, मन यस अर्थमा दुख्यो मैले नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष पदमा उम्मेदवारी दिनु नै मैले गल्ती गरेको हो अथवा मैले पाप गरेको हो, यो कुराले अत्यन्तै दुखी बनायो। मैले मेरो अग्रजहरूसँग सेयर गरेँ, न्युजमा आयो, मेरो दिनचर्या यसरी बित्यो कि मैले मेरो काममा फोकसै गर्न पाइनँ। तरकारी पसलमा कहीँ गयो भने सरिता दिदी तपाईँ त तपाईँमाथि त मुद्दा लागेको छ अरे नि, तपाईँ साँच्चै गैर कलाकार हो, तपाईँ कलाकार होइन भनेर सोधियो। डक्टर कहाँ गयो, डक्टरले त्यही कुरा गर्नुभयो तपाईँमाथि लागेको आरोप के भयो, तपाईँलाई साँच्चै के हुँदैछ। ब्याङ्कमा गयो, ब्याङ्कमा एक सेकेन्ड होल्ड गर्नुहोस् है, तपाईँको साँच्चै मुद्दा के भयो। हरेक ठाउँमा जाँदा हिजो आज सञ्चार माध्यम यति सशक्त भएर आएको छन्
घरमा बसेर एउटा वृद्धदेखि बालकसम्मले मोबाइलमा समाचार हेर्न सक्नुहुन्छ। यो कुराहरू यति धेरै आयो कि सरिता सोच्न बाध्य भयो। म धेरैजनाले सोच्नु भयो, सोध्नुभयो के सरिता लामी छाने साँच्चै गैर कलाकार हो त? यी सबै कुराहरू भनेर त रिस कतै पनि उठेन, मात्र मन दुख्यो। मलाई मन यसर्थमा दुख्यो, मैले चलचित्र क्षेत्रमा आएर ठुलो अचिभ गर्न सकेको छैन होला। मैले चलचित्र क्षेत्रमा लागेर कति प्रसिद्धि कमाएँ या कति आर्थिक रूपले सबल भए त्यो बेग्लै पाटो हुनसक्छ, तर मलाई मेरो चलचित्र क्षेत्रले दिएको र मलाई मेरो कलाकारिताले दिएको एउटै कुरा हो, म आत्मसम्मानका साथ बाँचेको छु। म खुलेर भन्न सक्छु, यस, म नेपाली चलचित्र क्षेत्रमा काम गर्ने एउटा असल कलाकार बन्ने कोसिस गर्ने कलाकार हुँ, यति म गर्वका साथ भन्न सक्छु। यो सबै कुराहरू ममाथि आइलागिरहँदा मेरो मानसिक स्थिति के हुन्छ? मैले यसरी एकपटक उजुरी पर्छ, क्लियरिफाई हुन्छ, फेरि दोस्रो पटक उजुरी पर्छ, फेरि जानुपर्छ, फेरि तेस्रो पटक अर्को निवेदन पर्छ, फेरि जानुपर्छ, पटक पटक मानसिक यातना। यो सबको लागि म तयार थिएँ, यो सबै चिजहरू भोगेर आइरहेको थिएँ। फेरि पनि तदर्थ समितिले निर्वाचन मिति घोषणा गर्यो, निर्वाचनको लागि तयार रहनुहोस् सरिताजी, तपाईँ कलाकार हो भनेर उहाँहरूले क्लिन चिट दिनुभयो मलाई। मैले चलचित्र नेपाल चलचित्र कलाकार सङ्घमा फेरि पनि मैले उठ्नुपर्छ, म माथिको धेरैजनाको भरोसा छ, म ब्याक हुनु हुँदैन, म कलाकारै रहेछु भन्ने महसुस गरेँ। त्यसपछि फेरि चुनावी माहौल तयार भयो, नोमिनेसन दर्ता भयो, नोमिनेसन भइसकेपछि फेरि उजुरी पर्छ, फेरि पनि त्यही क्वेसन आउँछ, फेरि त्यही क्वेसन गरिन्छ, सरिता लामिछाने गैर कलाकार हो। मलाई यति मात्रै भन्नु छ आज, यदि 20 वर्षदेखि काम गरेको एउटा महिला कलाकार गैर कलाकार हुन्छ भने म माथि पटक पटक प्रहार गर्ने जसले निवेदन दिएर सिडियो कार्यालयसम्म घिसार्नुहुन्छ मलाई, उहाँको हो, उहाँको परिचय पनि खोजिनुपर्छ कि? उहाँलाई म एउटा कलाकार बनेर बाँच्ने अधिकार, खोज्ने अधिकार के छ? मलाई यति मात्रै गुनासो हो। रह्यो कुरा नेपाल चलचित्र कलाकार सङ्घको मिति, चुनावी मिति घोषणा भयो, नोमिनेसन दर्ता भइसक्यो, अब यसपछि मैले फेरि पनि मानसिक तनाव झेल्नु पर्यो। पार्किङमा गाडी राख्दै थिएँ, केही एक दुईजना मान्छे देखेँ, सामान्यतया कसैले कसैलाई पनि वास्ता गरिँदैन, मलाई पनि केही पनि लागेन, तर फोनमा कोही व्यक्ति बोल्दै हुनुहुन्थ्यो, उहाँले मेरो गाडी नम्बर भन्नुभयो, 4218 रहेछ गाडी नम्बर भन्ने शब्द सुनेँ मैले। 4218 नम्बर गाडी भनिसकेपछि मलाई अलिकति यो के भइरहेको छ भन्ने कुरा आयो। त्यसपछि मैले उहाँहरूलाई हेरेँ, हेरिसकेपछि उहाँहरू जानुभयो, मलाई उहाँहरूले हेर्ने तरिका फरक लाग्यो, सायद म इन्सिक्योर छु, मलाई कतै अप्ठ्यारो छ कि, अथवा सरिता लामिछानेले केही पाप गरेको कुरा फेरि पनि यहाँ बाँकी रहेछ कि भन्ने महसुस भयो। घर पुगे बेलुका कोही मान्छेले गाडीमा फलो गर्दैछ, फेरि पनि डराउनु पर्ने स्थिति आयो। घर पुगिसकेपछि घरको बाहिर छतमा निस्केको थिएँ, तल हेर्दा कोही आवाज आयो, मोटरसाइकल आएर रोकिएको, कोही हाम्रो घरमा आउनुभयो भनेर हेर्न जाँदा मोटर बाइकमा 2 हुनुहुन्छ, माथिबाट मैले उहाँहरूको बाइक नम्बर देखिनँ, 2 मान्छेले हातले इसारा गर्नुभयो, घर देखाउनु भयो, सबै गर्नुभयो, त्यसपछि उहाँहरू जानुभयो, पर हेरेँ 2 अर्को मान्छे पनि देखिनँ। यो सबै चिज गरिरहँदा मलाई केही महसुस भयो भने म पक्कै पनि असुरक्षित छु, तर मैले गरेको पाप के त? कलाकार सङ्घमा अध्यक्षको उम्मेदवारी दिनु या म कलाकार हुँ भन्नु नै मैले गरेको पाप हो त? यति मात्रै हो अहिलेको मेरो प्रश्न। यसरी पटक पटक यातना दिनु, मेन्टली हरासमेन्ट हो, चुनौतीहरू पक्कै आउँछन्। निर्वाचन हो, निर्वाचनमा उठिरहँदा केही मसँग असहमत व्यक्तिहरूले मलाई भन्न सक्नुहुन्छ, तर के चुनावै हुन नदिनु अथवा मलाई चुनावमा उठ्न नदिनु कहाँसम्म न्यायसङ्गत छ? यति मात्रै हो मेरो मैले भन्नुपर्ने। अब रह्यो कुरा, मलाई अनौठो लाग्न सक्छ आज सरिता लामिछानेसँग किन सिनियरहरू आउनुभयो, गौरी दिदी किन आउनुभयो, करिश्मा दिदी किन आउनुभयो, रेखाजी किन आउनुभयो भन्ने लाग्न सक्छ। मैले उहाँहरूलाई भनेको थिएँ यो कुरा, म यसरी इन्सिक्योर हुँदैछु अथवा म माथि यसरी प्रहार भइरहेको छ, यदि मेरो ठाउँमा महिला कलाकार नभएर
अर्को कोही पुरुष कलाकार हुनुहुन्थ्यो नि यस्तै हरासमेन्टहरू झेल्नु पर्थ्यो त अथवा यस्तै मानसिक तनाव उहाँले पनि भोग्नु पर्थ्यो या पर्दैन थियो? मैले मेरो चुनावी प्रचारका लागि यो केही पनि गरेको होइन, मैले मलाई अत्यन्तै मानसिक रूपले तनाव भएर मलाई यति मात्रै भनिदिनु पर्यो सरिता लामिछाने कि साँच्चै नै गैर कलाकार हो त, यिनै कुराहरू भन्नका लागि मैले यो आजको कार्यक्रम राखेकी हुँ। यसमा अब तपाईँहरूले मलाई पक्कै सोध्न सक्नुहुन्छ, सरिताजी नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष उठ्दै हुनुहुन्छ, तपाईँका एजेन्डाहरू के छन् भन्नुहुन्छ अथवा किन भन्न सक्नुहुन्छ? यो सबै कुराहरू तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ। म यो मेरो केही कुराहरू हुन त मैले धेरै कुराहरू बोलिसकेको छु, तैपनि मैले एउटा लिखितमा ल्याएको छु, म यसलाई मेरो प्रेस विज्ञप्ति भन्छु, म यसलाई पढेर सुनाउँछु, त्यसपछि सञ्चारकर्मी मित्रहरूको लागि फ्लोर ओपन हुन्छ, अनि मलाई गौरीदीले, कर्सवानीले अनि रेखाजीले आफ्नो आफ्नो कुराहरू राखिदिनुहुन्छ। यो मेरो चुनावी प्रचार अभियान चाहिँ पक्कै पनि होइन, मैले मेरो अग्रजहरूको प्रतिनिधि चलचित्र क्षेत्रमा म पनि छु, म कलाकार हुँ अथवा होइन भनिदिने उहाँहरूले मेरो लागि केही कुराहरू बोलिदिनुहुन्छ, यत्तिको लागि मात्र हो। अब म यो मेरो प्रेस विज्ञप्ति पढ्छु।